नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा गत असोज 1 गतेदेखि प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। सीता जन्मभूमि जनकपुरधाम फोहोरका कारण बदनाम, ल्यान्डफिल साइट नहुँदा उपमहानगर पुरै दुर्गन्धित, नगर प्रमुखकै घर अगाडि फोहोर फ्याँके पनि भएन सुनवाई। स्वास्थ्य क्षेत्रमा टोखा नगरपालिकाको उल्लेख्य प्रगति, चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्र बन्यो प्रदेश अस्पताल, 10 वडामा पाठेघर सम्बन्धी निःशुल्क स्वास्थ्य परीक्षण गरिँदै। बन्ने भयो सोलु करिडोर, आयोजना निर्माणमा देखिएको मुआब्जा विवादको अन्त्य, राष्ट्रिय प्रसारण लाइनमा जोड्ने गरी आयोजना धमाधम अघि बढ्ने। युवा जनशक्तिलाई कृषि क्षेत्रमा खटाउँदै सिन्धुलीको फिक्कल गाउँपालिका, युवालाई व्यावसायिक पशुपालन गर्न जोड, आय आर्जन वृद्धिमा समेत सहयोग। र तिहार नजिकिएसँगै चाँगु नारायणका पुष्प व्यवसायीलाई भ्याइ नभ्याइ, प्रतिमाला 25देखि 30 रुपियाँमा बिक्री गर्ने तयारी, पालिकाले बजारीकरणमा सहयोग नगरेको गुनासो। पालिका खबर अब विस्तारमा। संघीयताको मूल मर्म भनेकै आम जनतामा सेवा तथा पहुँच पुर्याउनु हो। विश्वभरि नै स्थानीय सरकारलाई जनतामा सेवा प्रदान गर्ने सबैभन्दा बढी प्रभावकारी निकाय मानिन्छ। त्यसैले सबैजसो देशमा कुनै न कुनै रूपमा स्थानीय सरकारको सञ्चालनको अभ्यास हुँदै आएको छ। तर शासन शक्तिमा पुगेपछि जनप्रतिनिधिबाट त्यो कर्तव्य पूरा गरेको पाइँदैन। यदि त्यसो हुन्थ्यो भने नागरिकका सबै समस्या हल हुन्थे होलान्। योजनाको कुरै छोडौं, पालिका अन्तर्गत फ्याँकिएका फोहोरको व्यवस्थापन गर्न समेत जनप्रतिनिधि सुकिरहेका छन्। धनुषाको जनकपुर धाम उपमहानगरपालिकामा नगर प्रमुखले फोहोर व्यवस्थापन गर्न कुनै चासो नदेखाएको भन्दै उल्टै जनप्रतिनिधि र स्थानीय आक्रोशित हुँदै आन्दोलनमा उत्रिएका छन्। पालिका खबरका लागि एकीपट। यो दृश्य हो धनुषाको जनकपुर धाम उपमहानगरपालिकाको। शहरको फोहोर मैला व्यवस्थापनमा नगर प्रमुखले बेवास्ता गरेको भन्दै उपमहानगरपालिका स्थित 3 वटा ओडाका ओडा अध्यक्षले नगर प्रमुखको निवास अगाडि नै फोहोर फ्याँकेर विरोध जनाएको यो दृश्यले स्थानीय सरकार के जनताको सारथी हुन् त भन्ने बहस उत्पन्न गरेको छ। पटक पटक जनप्रतिनिधिले नै नगर प्रमुखलाई फोहोरको उचित व्यवस्थापन गर्न भने पनि कुनै योजना र नीति नबनाएपछि वडा नम्बर 3 का अध्यक्ष जानकी रमण शाह, वडा नम्बर 4 का अध्यक्ष सुदर्शन सिंह र वडा नम्बर 7 का अध्यक्ष दिपेन्द्र शाहले आइतबार दिउँसो नगर प्रमुख लाल किशोर शाहको निवास अगाडि यसरी फोहोर फ्याँकेर विरोध जनाए। उपमहानगरपालिकाको विभिन्न ठाउँमा थुपारिएको फोहोरले दुर्गन्ध फैलिएको भन्दै आइतबार फोहोर ट्र्याक्टरमा लोड गरी नगर प्रमुख लाल किशोर शाहको घर अगाडि थुपारिएको थियो। दीपावली जस्तो पर्व नजिकिँदा समेत फोहोर उठाउन ध्यान नदिएको वडा अध्यक्षहरूको गुनासो छ। आजदेखि नै 3 सालदेखि 4 सालदेखि हामी जित्न बेलादेखि नै हामी चाहिँ फर्स्ट बैठकमा हामी चाहिँ ल्यान्डफिलको व्यवस्था हुनु पर्यो। त्यसको लागि 48 करोड रुपियाँ पनि छुट्याएको थियो आइडिपी योजनाको, र त्यो पैसा पनि फ्रिज भयो। र हामी बारम्बार भन्दा अहिलेसम्म चाहिँ उहाँले फोहोर व्यवस्थापन गर्न सक्नु भएको छैन। र अहिले यो फोहोर व्यवस्थापन भएन भने यो भन्दा पनि हामी कारा स्टेप लिएर हामी मेयर साहबलाई पनि जे गर्नुपर्छ, कालो मुसो गर्नुपर्छ भने हामी कालो मुसो गर्छौँ।
यता प्रमुख प्रशासकीय अधिकृत विनोद खड्काले वडा अध्यक्षहरूलाई भेट गरी उपमहानगरले शहरमा थुप्रिएको फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएका थिए। अहिले जनकपुर धामको पिडारी चोक, रामानन्द चोक, जानकी मन्दिर, प्रादेशिक अस्पताल अगाडि सहित विभिन्न ठाउँमा फोहोर थुप्रिएको छ। फोहोर बढ्दा समेत व्यवस्थापन गर्न ध्यान नदिँदा जनकपुर धाम दुर्गन्धित बनेको छ। यस अघि एकीकृत शहरी विकास आयोजना अन्तर्गत उपमहानगरपालिकाले ल्यान्डफिल साइटका लागि एसियाली विकास बैंक एडिबीसँग सम्झौता गरेको 3 वर्ष बितिसक्दा पनि जग्गा व्यवस्थापन गर्न नसकेपछि फोहोर व्यवस्थापनका लागि निकासा भएको 60 करोड रुपैयाँ फिर्ता भएको थियो। हाल ल्यान्डफिल साइट नहुँदा उपमहानगरपालिका क्षेत्रको फोहोर व्यवस्थापन गर्न कठिनाई भइरहेको छ। विगतमा फाल्ने गरिएको जनकपुर उपमहानगरपालिका 18 कनकपट्टीमा ठाउँ भरिएपछि फोहोर फाल्नका लागि उपमहानगरपालिकाको आफ्नै डम्पिङ साइट छैन। प्रशासकीय अधिकृतले तुरुन्तै फोहोर सफा गर्ने भने पनि नगर प्रमुखको घर अगाडिको फोहोर मात्रै हटेको छ। मुलुक संघीय संरचनामा गएसँगै जनताको नजिक रहने संघीय व्यवस्थाको मर्म अनुरूपका प्रदेश र स्थानीय तह छन्। अझ जनताको सुख दुःखसँग प्रत्यक्ष सम्बोधन गर्ने गरी जनप्रतिनिधि 4 वर्षदेखि सक्रिय छन्। अझ कार्यकालको दोस्रो वर्षदेखि नै कोरोना भाइरसको संक्रमणले मुलुकलाई गाँज्न सुरु गर्यो। सीमित स्रोत साधनबाटै भए पनि पहिलो लहरको महामारी नियन्त्रण गर्न स्थानीय सरकार सफल भए। स्वास्थ्य क्षेत्रमा देखिएको अभाव र न्यून पूर्वाधारमा जोड दिन थाले। दोस्रो लहरमा पनि जनप्रतिनिधिको सक्रियताले नै महामारी नियन्त्रणमा आउन सफल भयो। अहिले स्वास्थ्य क्षेत्रमा धेरै सुधार भएको छ, जसलाई जनप्रतिनिधिले आफ्नो उपलब्धि मानेका छन्। काठमाडौँको टोखा नगरपालिकाको पनि स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन आएको छ। पालिका खबरका लागि केशर आउजेको एक रिपोर्ट। स्थानीय सरकारका रूपमा रहेका 293 नगरपालिका मध्ये काठमाडौँ स्थित टोखा पनि एक हो। राजधानीमै भएर पनि पर्याप्त र व्यवस्थित पूर्वाधार विकास बिने तत्कालीन 5 गाउँ विकास समितिलाई समेटेर टोखा नगरपालिका घोषणा गरिएको थियो। सुरुवाती वर्षदेखि नै पालिकाले विकासमा ध्यान दिए पनि 2074 को आर्थिक वर्षमा झण्डै 10 करोड घाटा बेहोरेको थियो। तर अहिले टोखामा भएको आमूल परिवर्तन हेर्दा नागरिकले हर तवरबाट फाइदा मात्रै लिइरहेको देखिन्छ। पालिकाले मुख्यतः स्वास्थ्य क्षेत्रमा ठूलो लगानी गरेको छ। अहिले नगरपालिकाको वडा नम्बर 2 मा रहेको टोखा चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रदेश अस्पताल बनाइएको छ। अस्पतालमा थुप्रै सेवा सुरु भइसकेका छन्। पालिकाका 11 वडा मध्ये 10 वटा वडामा पाठेघरको क्यान्सर सम्बन्धी निशुल्क परीक्षण हुने गरेको छ। एक त उहाँहरूको एक त अशिक्षाको कारणले पनि हुनसक्छ, अर्को भनेको जनचेतनाको कमीले गर्दाखेरि हुनसक्ने भयो होइन। त्यस्तै उहाँहरूले अब कसैले चाहिँ ट्रिटमेन्ट त लिने तर डिले गर्ने कि ढिलो मात्र देखाउने डक्टरहरूलाई। एक त महिला आफै स्वयं सचेत हुनु पर्यो। त्यसको लागि चाहिँ हामीले अवेरनेस प्रोग्रामहरू हुन्छ नि, जस्तै एउटा क्याम्पहरू गर्न सकिन्छ। क्याम्पबाट पनि मान्छेलाई यो समस्या हुनसक्दो रहेछ, यसको उपचार यहाँ हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। त्यही भएर त्यो गर्न सकिन्छ। अर्को भनेको चाहिँ मिडियाहरूबाट एडभर्टिजमेन्टहरू गर्यो भने पनि त्यसबाट नि मान्छेलाई के चाहिँ समस्या हुनसक्छ, आफूलाई भइरहेको समस्या त्यही पो हो कि भन्ने कुरा पनि थाहा हुन्छ। अस्पतालमा अक्सिजन ग्यास प्लान्ट अन्तिम चरणमा पुगेको छ। कोरोना महामारीको समयमा गरेको सङ्घर्षले नै अहिले स्वास्थ्य क्षेत्रको विकास गर्न सकिएको नगरपालिकाको दाबी छ। प्रदेशले चाहिँ काठमाडौँमा चाहिँ प्रादेशिक अस्पताल नभएको कारणले गर्दाखेरि टोखा नगरपालिकाको 2 नम्बर वडाको प्राथमिक स्वास्थ्य केन्द्रलाई चाहिँ प्रादेशिक हस्पिटलमा रूपान्तरण भइसकेको छ। त्यसबाट हामीले चाहिँ धेरै सेवाहरू प्रदान गरिरहेको अवस्था छ। अहिले चाहिँ त्यहाँ इसिजी गर्न सकिन्छ, इको गर्न सकिन्छ, एक्सरे गर्न सकिन्छ, भिडियो एक्सरे सबै चाहिँ त्यहाँ व्यवस्थापन छ। र अरू वडामा पनि त्यहाँ ल्याबको व्यवस्थापनसहित 3टा वडामा चाहिँ ल्याबको व्यवस्थापनसहित हामीले चाहिँ सञ्चालन गरिसकेका छौँ। अर्को कुरा भन्नाले यो चाहिँ जस्तो स्वास्थ्य चौकीहरूमा यो महिलाहरूको पाठ्यघरको मुखको क्यान्सर त्यो सम्बन्धी हाम्रो 11 वटा वडा छ। 10 वटा वडामा जुनसुकै बेला गएर त्यो टेस्ट गराउन सकिन्छ। त्यो पनि हामीले व्यवस्थापन गरेका छौँ। कोरोनामा देखिएको अभाव र त्यसले सिकाएको पाठबाट टोकाले गरेको लगानी प्रश्न देखिन्छ। उपचारका लागि नगरपालिका बाहिर जानुपर्ने अवस्थाको बिस्तारै अन्त्य हुँदैछ। त्यसमाथि पालिकाले चालु आर्थिक वर्षमा हाल कार्यान्वयनमा रहेका स्वास्थ्य क्षेत्रलाई थप विकास गर्ने गरी कार्यक्रम अघि सारेको छ। चालु आर्थिक वर्षमा निर्धारण गरिएका स्वास्थ्य क्षेत्रका कार्यक्रमहरू: गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहको लागि स्वास्थ्य कर्मीलाई क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गरिने, नगर क्षेत्रमा व्याप्त रहेको नसर्ने रोगको रोकथाम, पहिचान र व्यवस्थापन गर्न मेयर स्वास्थ्य कार्यक्रम सञ्चालन गरिने, गर्भवती तथा सुत्केरी र बालबालिकाको स्वास्थ्यलाई मध्यनजर गरी महिलासँग उपमेयर कार्यक्रम सञ्चालन गरी विशेषज्ञ चिकित्सकबाट निशुल्क सेवा दिने,
प्राथमिक स्वास्थ्य केन्द्रमा नियमित चेकजाँच गराई प्रसुति हुनेलाई प्रसुति पोषण कार्यक्रम लागू गरिने। टोखा चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तरोन्नति गरी नगरको हब हस्पिटलको रूपमा सञ्चालन गरिने। वडा स्तरमा सामुदायिक फार्मेसी सञ्चालन गरी सहुलियत दरमा औषधि उपलब्ध गराइने। सँगै सरकारको समन्वयमा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरिने। कोभिड-19 लगायतका अन्य सर्ने नसर्ने रोगबाट जोगिने आवश्यक निरोधात्मक उपायहरू प्रभावकारी रूपमा लागू गर्दै टोखा चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्रमा 2 बेडको सुविधा सम्पन्न आइसोलेसन रुम निर्माण गरिने। प्रदेश सरकारको समन्वयमा प्राथमिक स्वास्थ्य केन्द्रसँगै रहेको थप जग्गामा प्रदेश स्तरीय ल्याब निर्माणको लागि पहल गरिने। शारीरिक तथा मानसिक स्वास्थ्यको लागि विभिन्न सङ्घ संस्थाको सहकारीमा 1 वटा 1 योग ध्यान केन्द्र तथा व्यायामशाला निर्माणको लागि आवश्यक पहल गरिने। नगर क्षेत्रका निजी अस्पताल तथा क्लिनिकहरूले नगरवासीलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउन कम्तीमा 15% छुट गराउन पहल गरिने। यी बाहेक पालिकाले चेतनाका अभावले महिलाले आफ्नो रोग लुकाउने गरेको भन्दै सचेत गराउन विभिन्न सञ्चार माध्यमबाट जनचेतना फैलाउने काम समेत गर्दै आएको छ। नगरपालिकाको स्वास्थ्य क्षेत्रमा देखिएको विकासपछि पालिकावासी पनि खुसी छन्। अस्पतालमा अहिले दैनिक 20 देखि 25 जना सेवाग्राहीले सेवा लिइरहेका छन्। जनताको स्वास्थ्य अवस्था सुधार गर्न हरेक देशमा आफ्नै प्रणाली छन्। नेपालमा स्थानीय सरकारलाई त्यो मुख्य जिम्मेवारी दिइएको छ। मुख्यतः स्थानीय स्तरमा स्वास्थ्य सम्बन्धी योजना पूरा गर्नका लागि समेत स्वास्थ्य प्रणालीको निकै ठूलो महत्त्व हुन्छ। टोखाले त्यही जिम्मेवारी बेखुबी निर्वाह गरिरहेको देखिन्छ। तर यसलाई परिष्कृत विस्तार गर्दै थप सेवाग्राहीलाई नगरपालिकाका विभिन्न स्थानबाट पनि सेवा दिन सक्नुपर्छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय सरकारले दिएको कृषि अनुदानबाट कृषक लाभान्वित भएका छन् त भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौँ। वास्तविक किसानहरूले के जुन कृषि अनुदान पाएका छैनन् सबैले त पाएको छैनन्। अब प्रायः जस्तो अलि अब बोल्न सक्नेको अलिक पाउँछन् होइन, नसक्नेले पाएनन्। सानो किसानलाई दिएको सरकारबाट अनुदान पैसा दिएर सानो किसानीहरूलाई दिएको यो एकदम राम्रो पैसा हो। अब गाई पाल्नेले गाई पालेका छन्, कुखुरा पाल्नेले कुखुरा पालेका छन्, गुङ्गुर पाल्नेले गुङ्गुर पालेका छन्, व्यवसाय गरेका छन्। अब विदेश जानबाट चाहिँ मान्छेहरू धेरै रोकिएको छ। फाइदा अब बाख्रा थप्यौँ, खोर बढायौँ, अब फेरि अब थप्दै गर्नुहुन्छ भने अब त्यस्तै आम्दानी हुन्छ भने अब किसानहरू नगरपालिकाले दिएको अनुदानले गर्दा किसानहरूलाई फाइदा भएको छ। यस्तै दिइराखोस्। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। सीता जन्मभूमि जनकपुरधाम फोहोरका कारण बदनाम। ल्यान्डफिल साइट नहुँदा उपमहानगर पुरै दुर्गन्धित। नगर प्रमुखकै घर अगाडि फोहोर फ्याँके पनि भएन सुनवाई। स्वास्थ्य क्षेत्रमा टोखा नगरपालिकाको उल्लेख्य प्रगति। चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्र बन्यो प्रदेश अस्पताल। 10 वडामा पाठेघर सम्बन्धी निःशुल्क स्वास्थ्य परीक्षण गरिँदै। बन्ने भयो सोलु करिडोर। आयोजना निर्माणमा देखिएको मुआब्जा विवादको अन्त्य। राष्ट्रिय प्रसारण लाइनमा जोड्ने गरी आयोजना धमाधम अघि बढ्ने। युवा जनशक्तिलाई कृषि क्षेत्रमा खटाउँदै सिन्धुलीको फिक्कल गाउँपालिका। युवालाई व्यावसायिक पशुपालन गर्न जोड। आय आर्जन वृद्धिमा समेत सहयोग। र तिहार नजिकिएसँगै चाँगुनारायणका पुष्प व्यवसायीलाई भ्याइ नभ्याइ। प्रतिमाला 25देखि 30 रुपियाँमा बिक्री गर्ने तयारी। पालिकाले बजारीकरणमा सहयोग नगरेको गुनासो। सोलु करिडोर प्रसारण लाइन निर्माणमा करिब 3 वर्षदेखि भइरहेको अवरोध हट्ने भएको छ। सोलुखुम्बु र आसपासका क्षेत्रका जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारणमा जोड्ने सोलु करिडोरमा उदयपुरको कटारी नगरपालिकाको मरुवामा देखिएको विवाद अन्त्य भएसँगै प्रसारण लाइन निर्माणमा देखिएको गतिरोध अन्त्य भएको छ। मुआब्जा विवादलाई लिएर लामो समयदेखि आयोजना निर्माणमा अवरोध गरिरहेका स्थानीय जग्गा धनीले जिल्ला प्रशासन कार्यालय उदयपुरमा दिएको निवेदनकै आधारमा मुआब्जा बुझेसँगै लामो समयदेखि निर्माणको पर्खाइमा रहेको आयोजना बिना अवरोध अघि बढ्ने बाटो खुलेको छ। पालिका खबरका लागि
एक रिपोर्ट। राष्ट्रिय गौरवको सोलु करिडोर 132 केबी प्रसारण लाइन आयोजना उदयपुरको कटारी नगरपालिका हुँदै विस्तार गरिँदैछ। 3.5 वर्ष यता स्थानीयको अवरोधका कारण रोकिएको प्रसारण लाइन विस्तारको काम सुरक्षाकर्मी परिचालन गरी गत साउनमा सुरु गरिएको थियो। स्थानीयले प्रसारण लाइन विस्तारको अलाइनमेन्ट परिवर्तन, क्षतिपूर्ति लगायतका माग राख्दै आएका थिए। तर हालसालै विरोधमा रहेका जग्गाधनीले मुआब्जा रकम बुझेका छन्। जिल्ला प्रशासन कार्यालय उदयपुरले मुआब्जा बुझ्न बाँकी 6 जना मध्ये 5 जना जग्गाधनीको खातामा मुआब्जा रकम पठाएको छ। एकजना जग्गाधनीको भने बैंक खाता नम्बरमा देखिएको प्राविधिक कारण पठाउन बाँकी रहेको भए पनि केही दिनमै त्यो काम सकिने जनाएको छ। स्थानीयको अवरोधपछि आयोजनाको काम 3.5 वर्षदेखि त्यस क्षेत्रमा अघि बढ्न सकेको थिएन। आयोजनाको कटारी नगरपालिका 4 मरुवा सिमले बर्मझियाका 23 घर परिवारको जग्गा पर्दछ। प्रसारण लाइन निर्माण गर्दा 18 मिटर चौडाइको करिब 3 किलोमिटर लम्बाइ त्यस क्षेत्रमा पर्छ। तर कुनै पनि हालतमा गाउँको बीचमा प्रसारण लाइन निर्माण गर्न नदिने भन्दै स्थानीय आक्रोशित भएका थिए। अब विवाद मिल्ने अपेक्षासँगै आयोजना समयमा सकिने आश पलाएको छ। सोलुखुम्बुको तिङ्लाबाट सुरु भई सिराहाको मिर्चैयामा टुङ्गिने 90 किलोमिटर 132 केभी डबल सर्किट प्रसारण लाइनमा 302 वटा टावर बनाउनुपर्छ। त्यसमध्ये 279 वटा जग हालेर टावर खडा गरिएको छ। टावर खडा भएका स्थानमा तार टाङ्ने काम पनि लगभग सकिएको छ। 4 वटा टावरको काम मात्रै रोकिँदा आयोजना समस्यामा परेको थियो। मुआब्जा विवाद देखिएका 4 वटै टावरको जग समेत बन्न सकेको छैन। अरू क्षेत्रका सबै काम सकिएर पनि बीचका 4 वटा टावरको काम नहुँदा प्राधिकरणले ठूलो आर्थिक क्षति बेहोर्नु परिरहेको छ। प्रसारण लाइन निर्माण भएपछि सोलुखुम्बु र आसपास क्षेत्रका आयोजनाबाट हाल उत्पादित र निर्माणाधीन आयोजनाबाट उत्पादन हुने विद्युत सोलुखुम्बु, ओखलढुङ्गा र उदयपुर जिल्लामा वितरण गरी बाँकी राष्ट्रिय प्रसारण लाइनमा जोड्ने योजना छ। 2072 चैतमा भारतीय कम्पनी मोहन इनर्जीसँग प्राधिकरणले 132 केबी डबल सर्किट प्रसारण लाइनको ठेक्का सम्झौता गरेको थियो। बिना अवरोध काम भएको भए 2076 माघ दोस्रो साता यो प्रसारण लाइन निर्माण सम्पन्न भइसकेको हुने थियो। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ सिराहाको गोलबजार नगरपालिकाका मेयर देवनाथ शाह। उहाँसँग जनप्रतिनिधिका रूपमा 4 वर्षसम्म काम गर्दाको अनुभव, नगरपालिकाले गरेका उपलब्धि, कार्यकालको अन्तिम वर्षमा पालिकाले तय गरेका प्राथमिकताका लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हामी सुरुवात गरौँ। जनप्रतिनिधिका रूपमा 4 वर्ष काम गर्दाको अनुभव कस्तो रह्यो मेयर साहब, सुनौँ न। अब जनप्रतिनिधिका रूपमा काम गर्दै जाँदाखेरि काम त राम्रै गरियो आफ्नो हिसाबले। जनताले पनि मूल्याङ्कन गरेकै जस्तो मलाई लागिरहेछ। अब त्यही हो, काम त राम्रै भयो। कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो कामप्रति यहाँ? हैन, काम गरेपछि म सन्तुष्टै छु, त्यति खराब चाहिँ छैन। माने त्यो के छ भन्दाखेरि अब सो मूल्याङ्कनको विषयमा आएको रहेछ माथिबाट। त्यसमा आउँदाखेरि हाम्रो नगरपालिका चाहिँ नि पहिलो बनेको छ भनेपछि अब कामको मूल्याङ्कन त त्यहाँबाट पनि अलिकति भएको जस्तो मलाई लागिरहेछ। मेयर साहब, निर्वाचित भएर आएपछि गोलबजार नगरपालिकामा देखिने खालका के परिवर्तन भयो त यहाँलाई लागेका कुरा केही भयो भनिदिनुहोस् न। हामीले गरेका परिवर्तन अलिकति पूर्वाधारहरूमा छ। त्यो बाटो हामीले घोषणापत्र अनुसारको पिच 13 वार्डमा पुर्याउने भनेर चाहिँ हाम्रो 13 वटा वार्ड छ गोलबजार नगरपालिका। 9 वटा गाविसलाई मिलाएर 13 वटा वार्ड बनाएर चाहिँ यो नगरपालिका सञ्चालनमा रहेको छ। त्यति बेला हामी चुनावमा निर्वाचित हुने बेलामा निर्वाचन को काममा जाँदै गर्दा मोटरसाइकल राम्रोसँग हिँड्न नसक्ने अवस्थाहरू थियो, गाडीहरू घचेरेर लानु पर्थ्यो। तर अहिले चाहिँ नि हाम्रो
गोलबजार चोकबाट 15 देखि 20 मिनटमा जुनसुकै कुना पुग्न सक्ने अवस्थाको चाहिँ नगरपालिका भएको छ। हामीले अहिलेसम्म 12वटा वार्डमा पिच बाटो पक्की बाटो पुर्याइसक्यौँ। तपाईको एउटा वार्ड चाहिँ बाँकी रहेको छ। त्यसलाई पनि हामी यसपल्ट अन्तिम साल चाहिँ यसपल्ट पुर्याउने भनेर चाहिँ नि अठोट राखेका छौँ। त्यसपछि तपाईको अहिलेसम्म हामीले गरिसकेको जम्मा कालोपत्रे 24 किलोमिटर, आरसीसी ढलान चाहिँ नि 12 किलोमिटर, पूर्वाधारमा योहरू गरिएको छ। त्यसपछि केही शिक्षातिर 20 स्कुलका बिल्डिङहरू बनेका छन्। मेयर साहब, कृषि क्षेत्रमा चाहिँ के गर्नु भएको छ सुनाइदिनुस् न एकचोटि। कृषि क्षेत्रमा हाम्रो अहिलेसम्म 375वटा बोर्डिङ, हाम्रो कहाँ सिँचाइ छैन, कुलो नाला छैन कतैबाट, आकाशे भरको खेती हो र भूमिगत जल स्रोतको आश छ। त्यो भूमिगत जल स्रोतमा चाहिँ नि अब किसानलाई विद्युत खर्च हुन्छ, खाद मलको चाहिँ नि दाम महँगो छ, किसानहरूले राम्रो चाहिँ नि गर्न सकिराखेका छैन। तर एउटा कुरा के भएको छ भने तरकारी खेती हाम्रो कहाँ चाहिँ एकदमै जोरदार रूपमा छ। तरकारी खेती हप्ताको 2टा हाट लाग्छ, यहाँ सप्ताहको 7 दिनमा 2टा हाट लाग्छ, मङ्गलबार र शनिबार। एउटा हाटमा 3 ट्रक तरकारी हाम्रो उपलब्ध माने हटियामा आउँछ, त्यहाँ हाम्रो नगरपालिकाभरिको। अब पहिले चाहिँ नि हाम्रो तरकारी खेतीको लागि किसानहरूले टाउकोमा बोक्दाको हैरान हुन्थ्यो। अब हामीले खेतमा ओटो पुग्ने गरी चाहिँ बाटो चाहिँ बनाइसकेका छौँ, बोर्डिङहरू गाडिसकेका छ। त्यस कारणले तरकारी खेती अलिक राम्रै भइरहेछ र अझै त्यसमा चाहिँ नि पकेट एरिया पनि हामी बनाउने कोसिस गर्दैछौँ। जस्तो नि मेयर साहब, यहाँले काम गरिरहँदाखेरि, नेतृत्व गरिरहँदाखेरि यो बीचमा झेल्नु परेका कठिनाइहरू चाहिँ के छन्? अब अलिकति के छ भन्दाखेरि गाउँघरमा सबै प्राविधिक हुन्छ, हेर्ने जति सबै प्राविधिक हो। यस्तो गर्दा हुन्थ्यो, तर प्राविधिकहरू एउटा लाइनमा हिँडेको हुन्छ। त्यो एउटा चिज त थ्याक्दैछौँ हामी। दोस्रो कुरा के छ भन्दाखेरि अब जति राम्रो काम गर्दा पनि जनताको नजरमा जुन एउटा हौवा फैलाएको छ नि, कि स्थानीय तहमा पुरै भ्रष्टाचार भयो, यो कुराहरू जुन छ नि, त्यस्तो कुराहरूको लागि चाहिँ नि त्यो मलाई त फिल भएको छैन। र कसरी चाहिँ नि भ्रष्टाचार भयो, जब पूर्वाधारका कामहरू त्यत्रो भएको छ, सारा चिज भएको छ भनेपछि त्यस कारणले चाहिँ नि यो कुराहरूमा हौवा जस्तो जुन बनाइराखेको छ, त्यसमा पनि 2 नम्बर प्रदेशलाई पुरै आँकडा माने अङ्कित गरेछ त्यस्तो। तर जस्तो मान्छेको सुनाइ छ, बुझाइ छ, त्यस्तो छैन। काम चाहिँ यहाँ 2 नम्बर प्रदेशमा भइ नै राखेको छ। अलिकति कोही धेरै गरे होला, कोही थोरै गरे होला, तर काम चाहिँ राम्रै भइरहेछ जस्तो लागिरहेछ। मेयर साहब, अब कार्यकालको अन्तिम वर्षमा आइपुग्दा यो वर्ष पालिकाले के कस्ता प्राथमिकता तय गरेर काम गरिरहेको छ बताइदिनुहोस् न। अब यो वर्ष पनि हामीले त्यही कामलाई निरन्तरता दिएका छौँ। जुन काम हाम्रो अधुरा घोषणापत्र अनुसार बाँकी छ गर्नुपर्ने, जस्तो एउटा हाम्रो कृषि होलसेल मार्केट बाँकी छ घोषणापत्र अनुसारको। अब त्यसमा हामीलाई बजेट यसपल्ट 40-50 लाख रुपियाँ छ। अब त्यसलाई हामीले एउटा जग्गाका व्यवस्था त भएको छ, त्यसलाई हामीले त्यहाँ काम गर्न सुरु गरेका छौँ। हाम्रो कहाँ हस्पिटल थिएन, हाम्रो नगरले एउटा कोभिड अस्पताल बनायो। त्यो कोभिड अस्पताल 25 बेडको बनाएको थियो। त्यो 25 बेडको अस्पताललाई अहिले जेनरल अस्पताल पनि कोभिड अस्पताल पनि दुईटै सञ्चालन गर्नलाई त्यहाँ हामी एकदम तयार भएर लागिरहेछौँ, 24 घण्टा सेवा सञ्चालन दिने भनेर। त्यसको लागि पूर्वाधारहरू अलिकति निर्माण गर्न बाँकी छ र 25 बेडका हस्पिटल हाम्रो तयारी भइसक्यो, बिरामी राख्ने छ। तर एउटा इमर्जेन्सी वार्ड बनेको छैन, त्यो हामी पैसा व्यवस्था गरिसक्यौँ र एउटा क्यान्टिन बनाउन बाँकी छ।
मेयर साहब, हामी अन्तिममा छौँ। सङ्घ तथा प्रदेश सरकारसँगको समन्वयको पाटो चाहिँ कस्तो रह्यो? सङ्घ सरकार त को समन्वयमा छ, प्रदेश सरकार पालिकाको समन्वयमा अहिलेसम्म त्यति राम्रो चाहिँ नि हामीलाई लागेको छैन। राजनीतिक रूपबाट हाम्रो चाहिँ नि यहाँ विपरीत सरकार छन्। तर त्यो के छ भन्दाखेरि आफ्नै पार्टीका मान्छेहरूको रेखदेख गरे होला हामीले भन्न सकिनौँ। तर चाहिँ नि त्यो अब अलिअलि सशर्त बजेट उहाँहरूले पठाउनुहुन्छ, तर शर्त वहीँबाट तोकिदिनुहुन्छ। अब सम्पूरक अब केही पठाउनुहुन्छ। अब यस्तै छन्, थोरै बजेट चाहिँ नि उहाँहरूको पनि खर्च हुन्छ हाम्रो नगरपालिकामा, नहुने कुरा छैन। 1-1.5 करोडको बिचमा चाहिँ नि उहाँहरूको पनि खर्च भइरहेछ। राजस्व बाँडफाँड पनि आउँछन्, त्योहरू चाहिँ नि खर्च भइरहेको छ। अब प्रदेशमा जुन सङ्घीय सरकारले दायित्व अनुसारको जुन निभाइरहेछ त्यसरी प्रदेशले अहिलेसम्म निभाउन सकेका छैन। हजुर, हस् त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल, धन्यवाद तपाईँलाई पनि। हाम्रो पालिका खबर .com सम्पूर्ण परिवारलाई मेरो गोलबजारको नगरको तर्फबाट धन्यवाद दिँदै नमस्कार गरी बिदा भएँ। ल, नमस्कार। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सीता जन्मभूमि जनकपुर धाम फोहोरका कारण बदनाम। ल्यान्डफिल साइड नहुँदा उपमहानगर पुरै दुर्गन्धित। नगर प्रमुखकै घर अगाडि फोहोर फ्याँके पनि भएन सुनवाई। स्वास्थ्य क्षेत्रमा टोखा नगरपालिकाको उल्लेख्य प्रगति। चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्र बन्यो प्रदेश अस्पताल। 10 वडामा पाठेघर सम्बन्धी निःशुल्क स्वास्थ्य परीक्षण गरिँदै। बन्ने भयो सोलु करिडोर। आयोजना निर्माणमा देखिएको मुआवजा विवादको अन्त्य। राष्ट्रिय प्रसारण लाइनमा जोड्ने गरी आयोजना धमाधम अघि बढ्ने। युवा जनशक्तिलाई कृषि क्षेत्रमा खटाउँदै सिन्धुलीको फिक्कल गाउँपालिका। युवालाई व्यावसायिक पशुपालन गर्न जोड। आय आर्जन वृद्धिमा समेत सहयोग। र तिहार नजिकिएसँगै चाँगुनारायणका पुष्प व्यवसायीलाई भ्याइ नभ्याइ। प्रतिमाला 25देखि 30 रुपियाँमा बिक्री गर्ने तयारी। पालिकाले बजारीकरणमा सहयोग नगरेको गुनासो। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। सर्लाहीको हरिपुर नगरपालिकाको आयोजनामा शिक्षाका लागि एकीकृत पाठ्यक्रम प्रबोधीकरण तथा क्षमता विकास सम्बन्धी तालिम सुरु। तालिम 17 कार्तिकसम्म सञ्चालन हुने। काभ्रेको मण्डन देउपुर नगरपालिकाद्वारा शैक्षिक अवकाशमा जान चाहने सामुदायिक विद्यालयमा कार्यरत शिक्षकलाई 15 मङ्सिरभित्र निवेदन दिन सूचना जारी। शिक्षकलाई प्रोत्साहन रकम दिइने। गुल्मीको इस्मा गाउँपालिकाको आयोजनामा सामुदायिक विपद प्रतिकार तालिम जारी। 17 कार्तिकसम्म चल्ने तालिममा जनप्रतिनिधि तथा कर्मचारीको सहभागिता। बाढीमा परि मृत्यु भएकाको परिवारलाई मोरङको विराटनगर महानगरपालिकाले राहत रकम दियो। 3 जनाको परिवारलाई काजक्रिया खर्च बापत जनही 50,000 रुपैयाँ प्रदान। भक्तपुरको कमल विनायक हुँदै नगरकोटसम्म पुग्ने सडक विस्तारमा चरम ढिला सुस्ते। सडक निर्माणको माग गर्दै चाँगुनारायण नगरपालिकाले प्रजिया मार्फत प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र पठायो। तनहुँको व्यास नगरपालिका 1 नम्बर वडा कार्यालयले नयाँ भवनबाट सेवा दिन थाल्यो। नवनिर्मित भवनको नगर प्रमुख बैकुण्ठ नेउपानेले गरे उद्घाटन। मागमा आधारित अनुदान सहयोग कार्यक्रमका लागि सुर्खेतको गुरबाकोट नगरपालिकाले उद्यमी तथा उद्योग छनौट गर्यो। 15 दिनभित्र पालिकामा सम्झौता गर्नुपर्ने।
ललितपुर महानगरपालिकाले ज्येष्ठ नागरिकलाई निमोनिया विरुद्धको खोप लगाउन थाल्यो। 74 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई खोप लगाइने। उदयपुरको त्रियुगा नगरपालिकाले चालु आर्थिक वर्षका लागि बनाएको सडक ग्राभेल योजना सुरु। 16वटै वडामा ग्राभेल गरिने। कृषि तथा पशुपन्छी कार्यक्रमका लागि चितवनको राप्ती नगरपालिकाद्वारा प्रस्ताव आह्वानको सूचना जारी। इच्छुक कृषक तथा फार्मले 15 दिनभित्र कृषि शाखामा निवेदन पेश गर्नुपर्ने। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाले उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गर्ने। उद्यमी व्यवसायीलाई प्रस्ताव पेश गर्न सूचना जारी। पोखरा महानगरपालिकाको मुख्य चोकमा ट्राफिक लाइट राखिने। महानगरपालिका, सडक विभाग र अन्य सरकारवाला निकायबीच छलफल सम्पन्न। पर्वतको महाशिला गाउँपालिकाले माग्यो 1 जना इन्जिनियर। 15 दिनभित्र दरखास्त दिन सूचना जारी। चितवनको रत्नगर नगरपालिकाले बेमौसमी वर्षाबाट पीडित बनेका किसानलाई राहत वितरण। प्रति बिघा 10,000 का दरले दिँदै। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 9 द्वारा वडा तथा नगर स्तरीय योजना सञ्चालन गर्न उपभोक्ता समिति गठन। समितिले काम थाल्यो। मकवानपुरको कैलाश गाउँपालिकाका विभिन्न ठाउँमा लगाइएको अवैध गाँजा खेती प्रहरीले नष्ट गर्यो। अभियान 16 कार्तिकसम्म सञ्चालन हुने। काठमाडौँको चन्द्रागिरी नगरपालिकाले पशुपालक किसानलाई 50% अनुदानमा काउम्याट वितरण गर्ने। व्यावसायिक फार्मले 30 दिनभित्र पशु शाखामा प्रस्ताव पेश गर्नुपर्ने। ताप्लेजुङको श्रीजङ्गा गाउँपालिकाले वडा नम्बर 6 मा 1 घर 1 धारा अभियान सञ्चालन गर्ने। योजना सञ्चालनका लागि पालिकाले ठेक्का आह्वानको प्रक्रिया अघि बढायो। बैतडीको पञ्चेश्वर गाउँपालिकामा कर्मचारी अभाव। कामकाज ठप्प, सेवाग्राही मर्कामा। र तिहारको अवसरमा सिन्धुलीको गोलन्जोर गाउँपालिकाको आयोजनामा पालिका स्तरीय फुटबल प्रतियोगिता जारी। नेपालमा बढ्दो शैक्षिक बेरोजगारको समस्या समाधान नहुँदा बेरोजगारीको समस्या दिन प्रतिदिन विकराल बन्दै गएको छ। गाउँमा नै उत्पादन हुने कृषि उपजमा परनिर्भरता बढ्दो छ। मिठो सपना देखेर विदेश होमिएका युवा पनि स्वदेश फिर्तापछि अहिले गाउँमा नै दिगो आम्दानीको स्रोत खोजिरहेका छन्। एकातिर युवा पुस्ताको ठूलो संख्या अहिले वैदेशिक रोजगारीमा छ, अर्कोतिर देशमा भएका कृषि योग्य जमिन बाँझो छन्। यसरी हेर्दा कृषि क्षेत्रमा युवा पुस्ताको उपस्थिति निकै कम छ। आवश्यक कदम चालेर युवालाई यो क्षेत्रमा तानेर गाउँ गाउँमा नेतृत्व गर्ने, किसानको उत्पादनलाई बजारसम्म पुर्याउने जिम्मेवारीसँगै उनीहरूलाई उत्पादनमा खटाउने गरी अहिले स्थानीय सरकार सक्रिय छन्। केही ठाउँमा यो सक्रियताले सफलता हासिल गरेको छ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। सिन्धुलीको फिक्कल गाउँपालिकामा पछिल्लो समय युवा व्यावसायिक पशुपालनतर्फ आकर्षित भएका छन्। रोजगारीको सिलसिलामा विदेश गएका युवा स्वदेश फर्किएपछि र गाउँका विपन्न वर्ग गाउँमा नै दिगो आय स्रोत बनाउन पशुपालन व्यवसायमा होमिएका छन्। स्वदेशमा नै धेरै सम्भावना नदेखेका युवाहरू विदेश पलायनपछि स्वदेशको सम्भावनाको सपना देख्ने गर्दछन्। म पहिला विदेश साउदी अरब गएको थिएँ। लगभग 2012 तिर गएको हो। 2019 तिर फर्केपछि विदेशमा बसेर नहुने रहेछ, आफ्नै स्वदेशमा फर्केर केही गर्नुपर्ने रह भन्ने प्रेरणा जाग्यो। त्यो भएर मैले घरमै सानो व्यवसाय बाख्रा पालनहरू गर्दै आएको थिएँ। त्यसमा थप सिड्स नेपालले खोरसोर निर्माण गर्नको लागि तालिम पनि दियो, 3 दिने तालिम। त्योबाट मैले खोर निर्माण गर्नलाई सिकेँ र खोर निर्माणको लागि 2 बरा सिमेन्टी, 1 बन्डेल जस्ता लगायत केही सामग्रीहरू पनि सिड्स नेपालले दियो। त्यही अनुसार मैले यहाँ खोर निर्माण गरेँ र अझै पनि सिड्स नेपालले सहयोग गर्दै गएमा म बाख्रा पालनलाई अझै बढाउने
तिर लाग्न मन छ। ग्रामीण क्षेत्रमा युवादेखि विपन्न तथा दलित समुदायको आय स्तर कमजोर हुँदा गरिबीको रेखाबाट माथि उठ्न सकेका छैनन्। दिनभरि बनिबुतो गरेर बिहान बेलुकाको छाक टार्दै आएका यस्ता समुदाय यति बेला बाख्रा पालन तथा बङ्गुर पालन व्यवसाय सुरु गरेर आम्दानी गरिरहेका छन्। सिज नेपालले हामीलाई दिएको बाख्रा 3टा दिएको यो गरिब दुखीको लागि, त्यसमाथि अब सिमेन्टी दिनुभएको छ, जस्ता दिनुभएको छ, मिने त आफ्नो गयो। अहिलेसम्म हजुरहरूले दिएको यो संस्थाले दिएको उसले अहिलेसम्म राम्रै होला जस्तो लागेको छ। हेर्नुहोस् 3टामै एउटा बोको लागेको छ, अरू पनि सायद बोको लाग्ला नि। हामी गरिबलाई केही गर्न सकिन्छ कि प्रगति देखाउन सकिन्छ कि यसबाट आम्दानी निकाल्न सकिन्छ कि भन्ने हामीलाई ठुलो धारणा छ। ग्रामीण क्षेत्रका विपन्न समुदायलाई आधुनिक तरिकाले व्यवसाय सुरु गर्न सिड्स नेपाल सिन्धुलीले सहयोग गरिरहेको छ। एकीकृत पोषण तथा उत्थानशील जीविकोपार्जन परियोजना अन्तर्गत खोर निर्माणदेखि बाख्रा र बङ्गुर वितरण गरेपछि विपन्न नागरिकलाई पशुपालन व्यवसाय गर्न टेवा पुगेको छ। सानै खोरमा राखिराखेको थियो, यस्तो खोर बन्छ भन्ने हामीलाई थाहा थिएन। अहिले चाहिँ यस्तो खोर बन्यो, हाम्रो 10-12वटा बाख्रा छन्। अहिले चाहिँ अब यो खोरमा चाहिँ अब 20-30वटा बाख्रा हाल्ने उ छ। अनि त्यस्तो खाद्यान्न सामानबाट हामीले अब घिउ, दाल, चामल, तेल, नुन, भुटुन सबै थोक पाइयो भन्नुपर्छ। अनि सिरिस नेपालले अनि बाल्टिङहरू सरसफाइको सामानहरू पनि दिएको छ हामीलाई। अनि त्यस्तै सिकिरहेको छौँ अहिलेसम्म भनिरहनु। पालिकामा रहेका विपन्न नागरिकलाई र कुपोषित बालबालिकालाई सिड्स नेपालले गाउँपालिकासँग समन्वय गरेर पोषण सुधार र आय आर्जनका लागि सहयोग गर्दै आएको छ। हाम्रो एकीकृत कामहरू अब पछाडि परेका वर्गहरूलाई त्यहाँको जनप्रतिनिधि र अब कर्मचारीले बसेर छलफल गरेर छनौट गरेर विभिन्न खालका क्रियाकलापहरू गरेर पछाडि परेका वर्गलाई अगाडि ल्याउनको लागि यो सिस नेपाल र ओलिभिजनको साझेदारीमा भएको कार्यक्रम महत्त्वपूर्ण ढङ्गले अगाडि बढेको छ। र वास्तवमा त्यहाँ पछाडि परेका वर्ग विपन्न समुदायहरूलाई चाहिँ बुङ्गुर पालन, बाख्रा पालन, कागती खेती र विभिन्न जातका लोकल कुखुरा, ब्रोइलर कुखुरा र यो बाल्टिन सरसफाइ सम्बन्धित ऐतिहासिक काम यो फिक्कल गाउँपालिकामा पछाडि परेका वर्गहरूलाई यो संस्थाले चाहिँ मूलतः राम्रो काम गरेको, उल्लेखनीय काम गरेको महसुस हामी फिक्कल गाउँपालिकाका जनप्रतिनिधिले गरिरहेका छौँ। सिड्स नेपालले स्थानीय सरकारसँग समन्वय गरेर 325 कुपोषित बालबालिकालाई सामूहिक चुलो कार्यक्रम मार्फत सुपोषित बनाउन संस्थाले सहयोग गर्दै आएको छ। परियोजनाबाट गाउँपालिकाका 88 घर परिवार लाभान्वित भएका छन्। फिक्कल गाउँपालिकाका 62 घर परिवारलाई 3वटा बाख्राका पाठी, उन्नत जातको बोका र बङ्गुरका पाठा वितरण गरिएको छ भने अन्य परिवारका लागि आधुनिक खोर निर्माण, टनेल खेती, करेसाबारी सुधार जस्ता कार्यक्रम सञ्चालन गरिएको छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सीता जन्मभूमि जनकपुर धाम फोहोरका कारण बदनाम, ल्यान्डफिल साइट नहुँदा उपमहानगर पुरै दुर्गन्धे। नगर प्रमुखकै घर अगाडि फोहोर फ्याँके पनि भएन सुनवाई। स्वास्थ्य क्षेत्रमा टोखा नगरपालिकाको उल्लेख्य प्रगति, चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्र बन्यो प्रदेश अस्पताल। 10 वडामा पाठेघर सम्बन्धी निःशुल्क स्वास्थ्य परीक्षण गरिँदै। बन्ने भयो सोलु करिडोर, आयोजना निर्माणमा देखिएको मुआवजा विवादको अन्त्य। राष्ट्रिय प्रसारण लाइनमा जोड्ने गरी आयोजना धमाधम अघि बढ्ने। युवा जनशक्तिलाई कृषि क्षेत्रमा खटाउँदै सिन्धुलीको फिक्कल गाउँपालिका। युवालाई व्यावसायिक पशुपालन गर्न जोड, आय आर्जन वृद्धिमा समेत सहयोग। र तिहार नजिकिएसँगै चाँगुनारायणका पुष्प व्यवसायीलाई भ्याइ नभ्याइ। प्रतिमाला 25देखि 30 रुपियाँमा बिक्री गर्ने तयारी। पालिकाले बजारीकरणमा सहयोग नगरेको गुनासो। तिहार नजिकिएसँगै अहिले फूल फुल्ने गाउँ मखमली, सयपत्री तथा गोदावरीको सुगन्धले मगमगाएको छ। किसान, गृहिणी लगायत फूल व्यवसायी यति बेला निकै व्यस्त छन्। खेतबारी, करेसाबारी, टनेलका भुइँ सेता, गुलाबी, पहेँला रङ्गीन फूलले छपक्क छोपेको छ भने स्थानीयवासीलाई फूल टिप्ने, माला बनाउने चटाहरूले भ्याइ नभ्याइ छ।
भक्तपुरका कृषक अहिले फूल टिपेर माला बनाउनमा व्यस्त छन्। उनीहरूको दिनचर्या फूलको माला बनाउने र बजारसम्म लैजानेमै बितिरहेको छ। तर स्थानीय सरकारले बजारीकरणमा सहयोग नगरेको गुनासो भने स्थानीय स्तरमा चुलिएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसेखवालको रिपोर्ट। यिनी हुन् भक्तपुरकी बुद्धलक्ष्मी नगरकोटी। उमेरले झण्डै 4 दशक नागिसक्यो, तर उनी आजभोलि बिहान सबेरैदेखि मखमली फूलका माला उन्न व्यस्त छिन्। हरेक दिन बिहानै बारीमा फूल टिपी माला बनाउने गरेकी छन्। दिउँसो उनका श्रीमानले माला बनाउने गर्छन् भने उनी राति बनाउँछिन्। उनले यस वर्ष करिब 1 रोपनी बारीमा मखमली फूल र केही सयपत्री फूल लगाएकी थिइन्। यस वर्ष प्रति माला 20 देखि 30 रुपैयाँमा बिक्री गर्ने गरी उनी माला उनिरहेकी छिन्। गुन्डु र थाथलीका फूल व्यवसायीले 50,000 देखि 2.5 लाखसम्मको फूल बिक्री गर्दै आएका छन्। 1000 माला भयो। 1000 मा त्यो दिन सक्या लिन सक्या बाबु, त्यो चाहिँ ठेगानै छैन। हामी त 24 मा पठाएको, कोही 25 मा पठायो। यसो कुन कुन मखमली फूल र सयपत्री फूल अलिअलि छ। सयपत्री फूल लाउनु भएको छ? यो 1 रुपैयाँ हो। पछिल्लो समय भक्तपुरको सूर्य विनायक नगरपालिका र चाँगुनारायण नगरपालिकाका कृषकले व्यावसायिक फूल खेती गर्दै आएका छन्। विशेष गरी तिहारमा दाजुभाइका लागि अनिवार्य मखमली र सयपत्रीको फूलको खेती यहाँका कृषकले गर्दै आएका छन्। सूर्य विनायकको गुन्डु र चाँगुनारायणको थाथलीमा विशेष गरी यो फूल खेती गरिँदै आएको छ। कार्तिकका लागि आवश्यक पर्ने भए पनि चैत वैशाखदेखि नै फूल खेतीमा काम गर्नुपर्ने उनीहरू बताउँछन्। तर पनि मेहनत गरे अनुसारको मूल्य नपाउँदा कृषक बेला बेलामा चिन्तित हुने गर्छन्। अनि त्यसपछि चाहिँ अब यहाँ भाउ चाहिँ के छ भन्दाखेरि हाम्रो मालाको के छ भन्दाखेरि मालाको अवस्था चाहिँ हामीलाई चाहिँ चाहिएको जति भाउ कृषकहरूलाई यहाँ छैन। औषधि पनि त्यति नै छ, अनि मेहनत त्यति नै छ। उन्नलाई मैले 5 रुपियाँ गोटाले मैले उन्न दिनुपर्छ भनेपछि हामी उत्पादन केही पनि छैन। लास्ट कालीमाटीमा लगेर बेच्ने हो। अहिले गाउँमा चाहिँ 25सम्म र 30सम्म भन्ने कुरा मैले त्यो कुरा सुनेको छु मैले। यहाँका 2 स्थानीय तहका कृषकले व्यावसायिक फूल खेती गर्दै आए पनि पालिकाले सहयोग नगरेको गुनासो गर्छन्। तरकारी या अन्य कृषिजन्य सामग्रीको मूल्य सरकारले निर्धारण गरे पनि फूलको मूल्य निर्धारण नभएकोले बिचौलिया हाबी हुने गरेका छन्। यता सूर्यविनायक नगरपालिकाले व्यावसायिक फूल खेती गर्ने स्थानीयलाई 80 र 20 को अनुदानमा फूलको बिउ उपलब्ध गराउँदै आएको दाबी गर्छ। बिउ उपलब्ध गराए पनि बजार व्यवस्थापन आफैले गर्नुपर्ने पालिकाको भनाइ छ। सूर्यविनायक नगरपालिकामा कृषि क्षेत्रमा हामीले 5वटा वडामा चाहिँ अलिकति कौशी खेतीलाई प्राथमिकता दिएका छौँ भने 5वटा वडालाई चाहिँ अब आधुनिक कृषि उत्पादन बढ्ने किसिमको के हुन सक्छ भनेर हामीले सबै अनुसन्धान गरेर त्यसमा हामीले चाहिँ नगरपालिकाबाट झन्नै फुल खेतीको लागि 80-20 चाहिँ उपभोक्ताबाट र 80 चाहिँ नगरपालिकाको अनुदानको रूपमा हामीले वितरण गरेका छौँ। पालिकाले फूलको बिउ अनुदानमा बिक्री गरे पनि राम्रो उत्पादन नदिएको दाबी स्थानीय कृषकको छ। प्लास्टिकको टनेल बनाई फूल रोपेको राम्रो भएको र अरूको बिग्रेको कृषकको दुखेसो छ। नगरपालिकाले हामीलाई 2 वर्ष भयो अनुदान दिनुभएको। हामीलाई सयपत्री फुलको लागि अनुदान दिनुभएको छ हैन। पहिलोचोटि चाहिँ धेरै राम्रो भएको थियो, एकदम राम्रो भएर सबैजनाले त्यो दुःख गरे अनुसार पैसा कमाउनु थाल्यो। तर यो चोटिको अनुदान चाहिँ अलिकति नराम्रो खालको फुल परे जस्तो लाग्यो हैन। सबैले प्राय जस्तो गुनासो गर्नुभएको छ। अब टनेलभित्र चाहिँ केही मात्रामा रह्यो, टनेल बाहिर चाहिँ सबै त्यो बिचमा हाँगामा कुहिने अनि लड्ने, भाँचिने अनि त्यतिकै मर्ने। तिहारकै लागि भनेर हरेक मानिसले आफूलाई चाहिने फूल घरमै फुलाउने भएकोले ठूला शहरमा मात्रै मालाको खरिद बिक्री हुन्छ। फूल उत्पादनका लागि नेपाली हावापानी निकै अनुकूल भए पनि हरेक वर्ष नेपालमा करोडौंको फूल आयात हुन्छ। स्वदेशी उत्पादन भन्दा पनि आयात नै भर पर्ने नियतिले
पुष्प व्यवसाय गर्ने बुद्धलक्ष्मी जस्ता कयौं तिहारमा व्यस्त भए पनि माला बिक्री हुँदैन। त्यसैले बजारीकरण गर्नेतर्फ पालिकाले पनि सहयोग गर्नुपर्ने देखिन्छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। सीता जन्मभूमि जनकपुर धाम फोहोरका कारण बदनाम। ल्यान्डफिल साइड नहुँदा उपमहानगर पुरै दुर्गन्धित। नगर प्रमुखकै घर अगाडि फोहोर फ्याँके पनि भएन सुनवाई। स्वास्थ्य क्षेत्रमा टोखा नगरपालिकाको उल्लेख्य प्रगति। चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्र बन्यो प्रदेश अस्पताल। 10 वडामा पाठेघर सम्बन्धी निःशुल्क स्वास्थ्य परीक्षण गरिँदै। बन्ने भयो सोलु करिडोर। आयोजना निर्माणमा देखिएको मुआवजा विवादको अन्त्य। राष्ट्रिय प्रसारण लाइनमा जोड्ने गरी आयोजना धमाधम अघि बढ्ने। युवा जनशक्तिलाई कृषि क्षेत्रमा खटाउँदै सिन्धुलीको फिक्कल गाउँपालिका। युवालाई व्यावसायिक पशुपालन गर्न जोड। आय आर्जन वृद्धिमा समेत सहयोग। र तिहार नजिकिएसँगै चाँगु नारायणका पुष्प व्यवसायीलाई भ्याइ नभ्याइ। प्रतिमाला 25 देखि 30 रुपियाँमा बिक्री गर्ने तयारी। पालिकाले बजारीकरणमा सहयोग नगरेको गुनासो। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।